तपाईँले 1 घन्टामा तपाईँले $1 मिनेटको $5 पाउँछ भने तपाईँले 1 घन्टा मात्रै काम गर्नु $300 प्राप्त हुन्छ। $300 इन्टु नेपाली रुपियाँ कति हुन्छ? 39,000। 1 घन्टा मात्रै काम गर्नु छ भने तपाईँले राम्रो एकदम इङ्ग्लिस अन्डरस्ट्यान्डिङ राम्रो छ भने तपाईँले 1 घन्टामा $39,000 तपाईँहरू अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ होइन। यदि अनलाइनबाट तपाईँहरूलाई चाहिँ जस्तै ट्रान्सक्रिप्सन भयो होइन, अनि क्याप्सनहरू भयो, सब टाइटलिङहरू भयो होइन, यस्तो सर्भिसहरू दिएर तपाईँहरू वर्ल्ड वाइड जहाँ पनि तपाईँले गर्न सक्नुहुन्छ। नेपालबाट होइन, इन्डियाबाट तपाईँ बङ्गलादेश, पाकिस्तान जुनसुकै ठाउँबाट पनि मजाले तपाईँले सब टाइटलिङ गर्न सक्नुहुन्छ, अर्थात् क्याप्सनहरू गर्न सक्नुहुन्छ, सब टाइटलिङ गर्नु, ट्रान्सक्रिप्सनहरू गर्न सक्नुहुन्छ। यसरी तपाईँले 24 घन्टा होइन, 24 घन्टा जति घन्टा तपाईँ आफ्नो लागि जति 1 घन्टा 2 घन्टा 3 घन्टा जति घन्टा काम गरे पनि हुन्छ मजाले होइन। त्यहाँबाट तपाईँले काम गरेर 1 महिनामा तपाईँले $500 देखि $1000 मजाले कमाउनु सक्नुहुन्छ। अब यहाँ प्रोजेक्ट अनुसार पनि काम हुन्छ होइन। प्रोजेक्ट अनुसार काम गरिसके पछाडि बल्ल पैसा आउनु होइन। अब तपाईँले यहाँ फ्रिलान्स वर्कहरू हुन्छन् होइन, अब तपाईँले सब टाइटलिङहरूको, ट्रान्सक्रिप्सनहरूको चाहिँ फ्रिलान्सिङ कामहरूको ग्लोबल्ली भेरियस टाइप अफ सर्भिस हुन्छ यहाँ होइन। अब तपाईँले जस्तो यहाँ के हुन्छ भने 1 मिनट काम गऱ्यो भने हाम्रो नेपाली रुपियाँ तपाईँको लगभग 150 देखि 200सम्म, 1 मिनटमा 150 देखि 200सम्म मजाले कमाउनु सक्नुहुन्छ। अब यहाँ ट्रान्सक्रिप्सनको काम के हुन्छ भने कहाँ गर्ने होइन, ट्रान्सक्रिप्सन कहाँ गर्ने, कसरी गर्ने होइन, अनि त्यो गरेर कसरी पैसा कमाउने त्यो कुराहरू म सिकाउने नै छु होइन। त्यो सिक्नुभन्दा पहिला तपाईँ च्यानलमा च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गर्नुहोस्। अब यहाँ तपाईँ सुरुमा के हुन्छ भने यसको चाहिँ अर्निङ रेटहरू के छ भने तपाईँ नर्मली रेट यसको 80 सेन्टदेखि $2 हुन्छ है। $2 मजाले कमाउनु सक्नुहुन्छ। यहाँ त इङ्ग्लिस अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो हुन्छ अब इङ्ग्लिस चाहिँ नभए पनि केही छैन। यो हामी चाहिँ गुगल बार्डहरू प्लस होइन, अनि त्यसपछि हामी अन्य वेबसाइटहरूको चाहिँ सहायता लिन सक्छौँ होइन। त्यसरी त्यो तिनीहरूको सहायताले मजाले काम गर्न सक्छौँ। इङ्ग्लिस त्यति राम्रो नभए हुन्छ तर राम्रो भएको धेरै राम्रो होइन, अन्डरस्ट्यान्डिङ राम्रो छ अनि इङ्ग्लिसले बेस तपाईँ राम्रो छ भने मजाले तपाईँले ठुलो प्रोजेक्टमा काम गरेर मजाले कमाउनु सक्नुहुन्छ। अब तपाईँले नर्मल इङ्ग्लिसले खासै अब हुन त हुन्छ होइन, तर अलिकति के हुन्छ भने अब धेरै वेबसाइटहरूको चाहिँ सहायता लिनु पर्ने हुन्छ है। त्यस्तो हुन्छ। अब तपाईँको ग्रामरली भयो, पञ्चेसनहरू भयो एकदम राम्रो पाइन्छ है। अनि अब हामीले चाहिँ तपाईँको मजाले काम गर्न सकिन्छ। म यो कहाँ गर्ने कसरी गर्ने त्यो कुरा सिकाउँछु है। अब सुरुमा तपाईँले म एउटा rep.com भन्ने वेबसाइट खोल्छु होइन। यो तपाईँले rep.com भन्ने वेबसाइट खोल्छु। अब यहाँ फर्स्ट एक्युरेट ट्रान्सक्रिप्सन सर्भिस भन्छ। अब यहाँ गेट योर अडियो एन्ड भिडियो फाइल्स transcribed by the largest marketplace of transcriber हुन्छ, transcriber हुन्छ, guaranteed to be 99% accurate हुन्छ। तपाईँले होमल्यान्ड ट्रान्सलेट गरेर 1 मिनेटको तपाईँले $1.50 होइन $1.5 कमाउनु। तपाईँ $1.5 इन्टु नेपाली कति रुपियाँ हुन्छ? 199 रुपियाँ लगभग 200 रुपियाँ होइन। 200 रुपियाँ तपाईँले मजाले 1 मिनेटको कमाउनु सक्नुहुन्छ। अब तपाईँ स्पोर्ट्स क्याप्सनहरू पनि त्यसमा काम गर्नु तपाईँले 1.50 अब तपाईँ यो ग्लोबल ट्रान्सलेट सब टाइटलिङ गर्नुहुन्छ भने तपाईँको $5 देखि $12 पाउनुहुन्छ। त्यो चाहिँ $500 कुरा गर्नु तर इन्टु नेपालीमा कति हुन्छ? 665 रुपियाँ मजाले पाउनु सक्नुहुन्छ 1 मिनेट भने तपाईँले 1 घन्टा मात्रै काम गर्नु भने कति पाउनुहुन्छ? तपाईँले 1 घन्टामा तपाईँले $1 मिनेटको $5 पाउँछ भने तपाईँले 1 घन्टा मात्रै काम गर्नु $300 पाउँछ। $300 इन्टु नेपालीमा कति हुन्छ? 39,000। 1 घन्टा मात्रै काम गर्नु तपाईँले राम्रो इङ्ग्लिसमा अन्डरस्ट्यान्डिङ राम्रो छ भने तपाईँले 1 घन्टामा 39,000 पाउनुहुन्छ। ट्रस्टेड बाई 7,50,000 युजरहरू होइन। यो मजाले यस्तो राम्रो वेबसाइट छ। तपाईँले यहाँ काम कसरी गर्ने त्यो कुरा यहाँ ट्रान्सक्रिप्सन हेलो युट्युब डिस्कभर सनेबल एन्ड सेयरेबल मोमेन्ट भन्छ। तपाईँले यहाँ काम गर्नुको लागि तपाईँ जस्तै अब यहाँ गेट स्टार्टिङमा जानु। गेट स्टार्टिङमा गयो भने यहाँ स्टप टाइपिङ स्टार्ट टकिङ हुन्छ। अब यहाँ transform your audio and video into readable, searchable text, our professional transcribable, deliver accurate. अब यहाँ तपाईँ ट्रान्सलेट गर्नुपर्ने। ट्रान्सलेट भनेको के भने जुन म बोलिरहेको छु त्यो बोलेको कुराहरूलाई चाहिँ त्यहाँ त्यो टेक्स्टमा देखाउनु। जस्तै भिडियोमा सब टाइटलहरू हुन्छ नि त्यसलाई चाहिँ त्यहाँ तिनीहरूलाई चाहिँ देखाउनु पर्छ। मैले बोलेको बोलेको वर्डलाई चाहिँ त्यहाँ टेक्स्टमा स्क्रिनमा देखाउनुलाई चाहिँ सब टाइटल अर्थात् ट्रान्सक्रिप्सन भनिन्छ है। अब जस्तै यहाँ ट्रान्सक्रिप्ट कसरी गर्ने भने यहाँ देखाउँछ। अब यहाँ भिडियो चलिरहेको छ यहाँ यसरी हुन्छ। यो मजाले यहाँ तपाईँको भिडियोमा यसरी देखिन्छ। अब यहाँ कसरी गर्ने के गर्ने भन्ने कुरो सबै देखाउँछ। वी वर्क फास्टर यु क्यान वर्क फास्टर भन्छ। यहाँ मजाले देखिन्छ। अब तपाईँलाई काम गर्नुको लागि यहाँ त गेट स्टार्टेडमा जानुहोस् होइन।
अब गेट स्टार्टेडमा गइसकेपछि यहाँ हेर्नुहोस् तपाईँ ह्युमन ट्रान्सक्रिप्सनमा चाहिँ के छ $1.5 पर मिनट होइन अटोमेटेड ट्रान्सक्रिप्सनमा 0.25 सेन्ट पर मिनट अब इङ्ग्लिस कोड क्याप्सनको चाहिँ 1.5 मिनट $1 पर मिनट छ है अनि ग्लोबली ट्रान्सक्रिप्सनमा मैले $5 देखि $12 प्राप्त हुन्छ भने जस्तै यहाँ लगइनमा जानुहोस् अब स्टार्ट हुँदा लगइनमा जानुहोस् अब लगइनमा गइसके पछाडि यहाँ तपाईँको अब यहाँ हान्ने होइन इमेल एड्रेस यहाँ चाहिँ अहिले हान्ने होइन अब चाहिँ यहाँ अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ पहिला अब तपाईँ जस्तै इमेल क्रिएट गर्नुहुन्छ यहाँ अब यहाँ जस्तै म फर्स्ट नाम आफ्नो नाम लेखेर राखिदिन्छु है जस्तै मल्टिपर्पज भन्ने एउटा मैले कम्पनीको नाम पनि राखिदिएँ अब यहाँ डेमो तपाईँ फर्स्ट मैले यहाँ डेमो राखेको डेमो अकाउन्टबाट डेमो राखिदिएको हो होइन फर्स्ट नेममा तपाईँ आफ्नो फर्स्ट नेम राख्नु होला लास्टमा लास्ट राख्नु होला इमेलमा चाहिँ इमेल राख्नु होला पासवर्डमा पासवर्ड 8वटा क्यारेक्टर पासवर्ड राख्नु होला होइन त्यो राखेर आफ्नो कम्पनी राख्नु होला केही नभएर आफ्नै नाम राखिदिनुहुन्छ यो दुईटामा चाहिँ तपाईँले चाहिँ टिक मार्क लगाएर क्रिएट अकाउन्ट गरिदिनु अब यहाँ काङ्ग्रेचुलेसन योर रेप एकाउन्ट हेज बिन सक्सेसफुली क्रिएटेड भन्छ मेरो चाहिँ अकाउन्ट क्रिएट भइसकेको छ है अब यहाँ यस्तो तपाईँ यो भइसकेपछि यस्तो किसिमको तपाईँ इन्टरफेस देखिन्छ अब यहाँ आइसके पछाडि जस्तै अब यहाँ देखाउँछ वर्क स्पेस होइन फाइलहरू अब न्यू फोल्डरहरू न्यू मेम्बरहरू यहाँ तपाईँले गर्न सक्नुहुन्छ प्लेस अर्डरहरू प्लेस नाउ अर्डर होइन तपाईँ जे पनि गर्न सक्नुहुन्छ यहाँबाट यसरी मजाले गर्न सक्नुहुन्छ अब तपाईँ यहाँ प्लेस अर्डरमा चाहिँ ह्युमन ट्रान्सक्रिप्ट गर्ने हो कि अटो ट्रान्सक्रिप्सन गर्ने हो कि ह्युमन क्याप्सन ग्लोबली सबटाइटल गर्ने हो कि होइन जस्तै ग्लोबल सबटाइटल ठुलो एमाउन्टको लागि त यो हुन्छ राम्रो होइन अब यहाँ गइसकेपछि यो अर्डर ग्लोबल सबटाइटल भन्छ वेयर आर योर भिडियोज हुन्छ अब तपाईँले चाहिँ यहाँ अलिक नमुना दिनुपर्ने हुन्छ कि होइन यहाँ डेमो त दिनु पऱ्यो नि त त्यो अपलोड फाइल्स फ्रम योर कम्प्युटर अर ड्र्याग एन्ड ड्रप भन्छ यहाँ तपाईँले आफ्नो चाहिँ त्यो फाइल दिनु होला यहाँ तपाईँले जुनसुकै ठाउँमा तपाईँ सेभ राख्नु होला आफ्नो डिभाइसमा हुन्छ होइन यहाँबाट यसरी यहाँबाट गरे पनि हुन्छ यहाँ जुनसुकै तपाईँ भित्र छ त्यो गर्नुलाई जस्तै मैले यो राखिदिएँ एउटा मानव उदाहरणको लागि है अनि यहाँ अपलोड हुने छ यहाँ अपलोड गरे पनि यसरी अपलोड हुन्छ यसरी अपलोड हुँदैछ अब यो मेरो चाहिँ अपलोड भइसकेको छ अब यहाँ सेलेक्ट द ल्याङ्ग्वेज यु वुड लाइक योर 1 मिनट अफ इङ्ग्लिस भिडियो रिलेटेड इन्टु भन्छ अब तपाईँ केमा गर्ने हो त यो राख्नु होला यहाँ है जस्तै म कोरियनमा गर्न चाहन्छु भने यहाँ देखाउँछ अब तपाईँको $12 दिँदैछ कोरियन सबटाइटल $12 पर मिनटको भन्छ अब जस्तै म रसियन गर्छु रसियनको $8 दिन्छ अब तपाईँ फ्रेन्चको गर्नुभयो भने फ्रेन्चको पनि 8 छ जर्मनको पनि 8 छ यहाँ देखाउँछ 8 मिनट सबैभन्दा बढी कोरियनको छ होइन अनि त जापानिजको पनि छ जापानिजको पनि $12 छ अब त्यसपछि सबै कुराहरू यहाँ भरिसक्यो भने यहाँ चेकआउट गरिदिनु चेकआउट गरिदियो भने अनि तपाईँको रिभ्यू हुन्छ अब त्यो कार्ड नम्बर भन्छ अब सबै कुराहरू पेमेन्ट डिटेलहरू भयो होइन सबै कुराहरू पेमेन्ट इन्फर्मेसन फर माई फरिजन सबटाइटल अर्डर भन्छ अनि यहाँ तपाईँले यहाँ आफ्नो त्यो राख्नु होला होइन अब जेबाट तपाईँ पैसा लिन चाहने हो है तपाईँले आफ्नो पैसा लिनेको लागि चाहिँ यहाँ गर्न सक्नुहुन्छ लोकेसनमा राख्नु होला आफ्नो होइन अनि केमा लिने हो पैसा त्यहाँ तपाईँ कार्ड नम्बर हाल्नु होला होइन एक्सपायर डेट कहिलेसम्म छ अनि यो सबै राखेर नभए पेपल जसरी यहाँ सेभ एड्रेस गर्नु होला त्यसरी तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ यति नै छ आजको अपडेट यदि तपाईँलाई फुल डेडिकेटेड भिडियो चाहिन्छ भने चाहिँ तपाईँ कमेन्ट गर्नु होला मजाले म सबै कुराहरू यही भिडियोमा बताउनेछु यसकै अर्को नेक्स्ट पार्ट बनाउला होइन तपाईँलाई के चाहिन्छ त्यो कुराहरू चाहिँ कमेन्ट गर्नु होला है यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लागिरहेको छ भने च्यानललाई चाहिँ सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गर्नु